Hello everyone, welcome to my channel. I am Aroi from KUSM Studical. Aile chai ma second year ma padhira chu and she is my friend Chavi from the same batch. So aaja chai yo video ma tapaiharulai chai about KUSM ma chai basic science chai kasto padhai huncha, kaha padhai huncha ra Studical hospital kaha chha tesko bare ma bhanchu tapaiharulai. First of all chai hamle subject haruko kura garda kheri hamro basic science ma chai छवटा सब्जेक्ट हुन्छ र तल डेन्टल स्टडिजमा एउटा सब्जेक्ट पढ्नुपर्छ फर्स्ट इयरमा बेसिक साइन्समा छवटा सब्जेक्टमा कुन कुन भयो भन्दाखेरि एनाटोमी फिजियोलोजी बायोकेमिस्ट्री माइक्रोबायोलोजी प्याथोलोजी एन्ड फार्माकोलोजी र बेसिक र डेन्टल स्टुडेन्टको लागि एडिसनमा चाहिँ ओरल बायोलोजी भन्ने सब्जेक्ट हुन्छ र प्रि क्लिनिकल कन्जर्भेटिभ र प्रि क्लिनिकल प्रोस्टोरन्टिक सब्जेक्ट हुन्छ MBBS स्टुडेन्टहरूको लागि चाहिँ सबै बेसिक साइन्सको सब्जेक्टहरू चाहिँ हाम्रो चौकोटमै हुन्छ पढाइ होइन तर चाहिँ डेन्टल स्टुडेन्टको लागि चाहिँ बेसिक साइन्स सब्जेक्ट चौकोटमा पढ्ने अनि त्यसपछि चाहिँ जुन डेन्टल सब्जेक्टहरू छ त्यो चाहिँ हाम्रो धुलीखेल हस्पिटलमा गएर पढ्नुपर्छ होइन अब यसमा चौकोट भनेको चाहिँ हाम्रो यो युकेजी द ब्याकग्राउन्ड यो हाम्रो केयुएसएमएसको जुन बिल्डिङ छ त्यो पढ्ने बिल्डिङ त्यो माथि चौकोटमा एन्ड यहाँभन्दा 3 किलोमिटर्स तल चाहिँ हाम्रो दुर्किल हस्पिटल छ त्यहाँ डेन्टल डिपार्टमेन्ट पनि छ र त्यहाँ गएर हामीले डेन्टल स्टडिज गर्नुपर्छ हो अनि यो अब आउनलाई जान लाइक ट्रान्सपोर्टेसन कसले प्रोभाइड गर्छ त्यो क्वेसन आउन सक्छ होइन कलेजले नै प्रोभाइड गर्छ अनि अब डेन्टल स्टुडेन्टले थाहा पाउनुपर्ने कुरा चाहिँ के हुन्छ भनेपछि फर्स्ट इयरमा चाहिँ हाम्रो बेसिक साइन्स सब्जेक्ट चाहिँ हाम्रो 9 to 12 चाहिँ हाम्रो चौकोट आएर पढ्नुपर्छ अब होस्टेल घरबाट चाहिँ बस कलेजले लिए पुगाइदिन्छ चौकोटसम्म अनि त्यसपछि चौकोटमा चाहिँ 12 पढ्ने अनि त्यसपछि ब्रेक हुन्छ अनि ब्रेकको लागि चाहिँ कहिले यहाँ चौकोटमै खाँदा हुन्छ नभए तल धुलीखेल हस्पिटलतिर गएर खाँदा हुन्छ धुलीखेल हस्पिटलमा पनि क्यान्टिन छ त्यहाँ खानु मिल्छ अनि त्यसपछि चाहिँ अब 1 to 4 चाहिँ हाम्रो धुलीखेल हस्पिटलमा डेन्टल सब्जेक्टहरूको पढाइ हुन्छ फर्स्ट इयरमा चाहिँ यस्तो हुन्छ अनि सेकेन्ड इयरमा यसकै ठ्याक्कै रिभर्स हुन्छ लाइक बेसिक स्टडिज हामीले 12 खाना खाएपछि गर्छौँ सुरुमा हस्टेलबाट सिधै डेन्टल डिपार्टमेन्टमा जाने त्यहाँ 3 घन्टा पढ्ने 9 to 12 त्यसपछि लन्च ब्रेक त्यसपछि बेसिक साइन्सको माथि आएर पढ्छौँ र 4 बजे बसले नै हामीलाई होस्टेल पुऱ्याइदिन्छ अनि यो सबै सब्जेक्ट जुन भनेछौँ नि यो चाहिँ कलेजले चाहिँ 2 वर्षमा कम्प्लिट गर्ने हो फर्स्ट सिङ्गल इयरमा होइन 2 वर्ष चाहिँ यही सबै सब्जेक्ट पढ्नुपर्छ है हाम्रो कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि इन्डियातिर पढाइ यस्तो हुन्छ एनाटोमी फिजियोलोजी बायोकेमिस्ट्री फर्स्ट इयरमा हुन्छ रिमेनिङ सब्जेक्ट सेकेन्ड इयरमा हुन्छ तर हाम्रो नेपालमा सबै कलेजेसहरूमा कस्तो हुन्छ 6 सब्जेक्ट बेसिक साइन्समा फर्स्ट इयरमा पढ्ने तर पुरै कोर्स नपढ्ने कि आधी कोर्स मात्र पढ्ने जस्तो रिमेनिङ कोर्स चाहिँ सेकेन्ड इयरमा पढ्ने हो अब कुरा गरौँ इक्जाम प्याटर्नको होइन इक्जाम चाहिँ हाम्रो बिडिएस र एमबिबिएस सबैको इयर वाइज हुन्छ होइन तर अब इन्टरनल इक्जामहरू पनि त हुन्छ फर्स्टमा चाहिँ अब एमबिबिएसको कुरा गर्दाखेरि चाहिँ उनीहरूको पेपर वाइज इक्जाम हुन्छ अब पेपर वाइज भन्नाले चाहिँ अब सबै सब्जेक्टको एउटै फर इक्जाम्पल हामीले 12 कसरी पढाएको थियौँ रेस्पिरेटरी सिस्टम यो डाइजेस्टिभ सिस्टम गरेर छुट्टाछुट्टै पढाएको थियौँ नि होइन पढाइ त्यसरी नै हुन्छ र एक्जाम पनि एभ्री 6 सब्जेक्टको एउटै पेपरमा हुन्छ एकै दिनमा त्यो पेपर वाइज इक्जाम भयो तर प्र्याक्टिकल चाहिँ उनीहरूको फेरि एक दिनमा थियो एक्जाम सक्यो र प्र्याक्टिकल चाहिँ 6 लगाएर एभ्री सब्जेक्टको डिफ्रेन्ट दिन गरेर प्र्याक्टिकल हुन्छ र डेन्टल स्टुडेन्ट्सको चाहिँ डेन्टल स्टुडेन्टको लागि चाहिँ फेरि हाम्रो पहिला जस्तै सब्जेक्ट वाइज इक्जाम दिन्थ्यौँ जस्तो एनाटोमीको इक्जाम हुन्छ बायोकेम यस्तै गरेर 6 सब्जेक्टको इक्जाम भयो अनि त्यसपछि डेन्टल सब्जेक्टहरूको पनि इक्जाम भयो अनि त्यसपछि प्र्याक्टिकल पनि त्यो हुनुपर्छ के अरे फाल्टै हुन्छ अनि लाइक 6 लगाएर थ्योरी इक्जाम भयो बाँकी 6 लगाएर प्र्याक्टिकल भयो यो सबै इक्जाम माथि चौकोटमा हुन्छ तर डेन्टलको इक्जामहरू चाहिँ तल हस्पिटलमै हुन्छ अब इक्जामको चाहिँ कुरा भयो अनि इक्जाम चाहिँ अब डेन्टल स्टुडेन्टको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ 6 महिनापछिको इक्जाम हुन्छ त्यसलाई चाहिँ अब इन सेमिस्टर भनिन्छ हुन त सेमिस्टर होइन हाम्रो इयर वाइज हो तर इक्जामलाई चाहिँ इन सेमिस्टर भनिन्छ अनि त्यसपछि चाहिँ प्रि युनि हुन्छ अनि त्यसपछि युनिभर्सिटी इक्जाम हुन्छ अनि एमबिबिएसमा चाहिँ पेपर वाइज हुन्छ 5 पेपर हुन्छ 4 पेपर हुन्छ अनि त्यसपछि फाइनलमा चाहिँ त्यो सबै 4 पेपर दिनुपर्छ अनि बिचबिचमा चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपर अब सिस्टम वाइज सक्दै दिनुपर्छ है
त्यही चौकोट तलमाथि गर्ने हस्पिटलबाट कसरी आउने होस्टलबाट हस्पिटल कसरी जाने हस्पिटलबाट फेरि चौकोट कसरी आउने त्यो सबै ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ कलेजले नै प्रोभाइड गरेको हुन्छ अनि त्यसको पैसा चाहिँ त्यसो लाग्दैन होस्टेल बस्ने मान्छेहरूको त्यसमै इन्क्लुड हुन्छ होस्टेल प्लस त्यो ट्रान्सपोर्टेसन बाहिरकोलाई पनि तिर्नु पर्दैन कलेजले नै प्रोभाइड गर्छ ट्रान्सपोर्टेसनको लागि अनि अब क्यान्टिन खानाहरूको लागि चाहिँ हाम्रो यहाँ पनि क्यान्टिन छ अनि तल हस्पिटलमा पनि क्यान्टिन छ त्यहाँ खान मिल्छ अनि फर्दर तपाईँहरूलाई होस्टेलको बारेमा जान्नु छ भने मैले अलरेडी भिडियो अपलोड गरेको छु मेरो च्यानलमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ नभए केही अझै क्वेसन्सहरू छ भने कमेन्ट गर्नुहोला म रिप्लाई गर्छु सक्छु अनि सेकेन्ड इयर डेन्टल स्टुडेन्ट्सको लागि सेकेन्ड इयरमा चाहिँ फर्स्ट इयरमा हामीले ओरल बायोलोजी प्री क्लिनिकल प्रोस्थेटिक्स र प्री क्लिनिकल कन्जर्भेटिभ पढ्यौँ होइन अब सेकेन्ड इयरमा आएर चाहिँ अलिक सब्जेक्ट्सहरू थपिन्छ यसमा अर्थोडन्टिक्स पढ्नुपर्छ अनि प्री क्लिनिकल प्रोस्थेटिक्स र प्री क्लिनिकल कन्जर्भेटिभ भइहाल्यो यसमा ओरल बायोलोजी चाहिँ पढ्नु पर्दैन अनि यसमा हामीले प्री क्लिनिकल कन्जर्भेटिभ र प्रोस्थेटिक्स एक्जाम चाहिँ फर्स्ट इयरमा दिनु पर्दैन ओन्ली ओरल बायोलोजीको अब यो त्यो दुइटा कन्जर्भेटिभ र प्रोस्थेटिक्सको चाहिँ सेकेन्ड इयरमा आएर दिनु यति नै हो फर्दर केही क्वेरी छ भने कमेन्ट गर्नु थ्याङ्क यू थ्याङ्क यू